महाकुलुङ गाउँपालिका वडा नम्बर चारका वडा अध्यक्ष जय कुबेर राई, उहाँलाई विशेष गरी म यहाँ स्वागत गर्न चाहन्छु। धन्यवाद। आज हामी महाकुलुङ गाउँपालिकाको एकदमै रमणीय ठाउँ यो गोइलुमा आएर तपाईँसँग कुरा गरिरहेका छौँ। विभिन्न हाम्रो महाकुलुङका सम्पूर्ण दृश्यहरू, विशेष चामलाङ हिमाल भयो, छेस्काम, बुङ, पेलमाङ, सोताङदेखि लिएर गुदेलको चाहिँ आधा भूभाग यहाँबाट हामीले निहाल्यौँ र रोड सडकको पनि यतासम्म आइपुग्यो। यस क्रममा हामी यहाँ छौँ, तपाईँलाई कस्तो अनुभव भयो? सर्वप्रथम हामीले जित अविरल कुलुङ लगायत चाहिँ तपाईँको सेवा मिडियालाई मेरो चाहिँ आफ्नो मनमा लागेका कुराहरू चाहिँ यस वडाको गतिविधिको विषयमा कुरा राख्न दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। आज हाम्रो चाहिँ गाउँपालिका अध्यक्ष सागर किराती, हाम्रो चाहिँ निमित्त प्रशासक अधिकारी खरिदन, योजना अधिकृत खरिदन कुलुङज्यूहरू, हाम्रो नेकपा माओवादी केन्द्र पार्टी अध्यक्ष र चाहिँ यहाँ जन वडा नम्बर चारको जनप्रतिनिधि केही टिम नै यो चाहिँ आज हामी केही भिजिटको निम्ति यो बिहानै निस्केका छौँ। त्यसको लागि यस हाम्रो गोइलो डाँडा भन्छ यसलाई, हजुर, जुन यस यहाँ एकदमै रमणीय दृश्य हो यो चाहिँ। यहाँबाट विभिन्न हिमालहरू चाहिँ हेर्न सकिन्छ भने यहाँ चाहिँ महाकुलुङ गाउँपालिकाको सबै वडाहरू पनि चाहिँ अवलोकन गर्न सकिन्छ, अब भिन्न दृश्यहरू हेर्न सकिन्छ। त्यसमा अब आज म धेरै खुसी छु। हजुर, तपाईँ अब तपाईँ स्थानीय तहको पुनर्संरचनापछिको पहिलो वडा अध्यक्ष हुनुहुन्छ वडा चारबाट, कस्तो अनुभव भइरहेछ तपाईँको यो पदभारको समय? हामी 2074 साल असारको चाहिँ 14 गते निर्वाचित भएका हौँ। हजुर, निर्वाचित हुने क्रमसँगै हामीले चाहिँ वडाको कामकाजहरू अगाडि बढाउनको लागि अगाडि बढ्यौँ। हजुर, यो एकदमै दुःखलाग्दो कुरा छ। हामीले चाहिँ जनप्रतिनिधि हुँदै गर्दाखेरि, उम्मेदवारी दिँदै गर्दाखेरि वडा अध्यक्षले चाहिँ यति पावरफुल वडा अध्यक्ष होइन्छ चाहिँ काम गर्छ गरिन्छ भन्ने लागेको थिएन। तैपनि हामी चाहिँ अब स्थानीय तह आएपछि सबैभन्दा पहिलेको चाहिँ जनप्रतिनिधि भएको हिसाबले हामी आउँदै गर्दाखेरि वडाको चाहिँ नाम निशान केही पनि चाहिँ थिएन, हामीसँग चाहिँ लेटर प्याड छापहरू केही पनि थिएन। वडा कहाँले कहाँ राख्ने, के कसरी चलाउने भन्ने हामीसँग थोरै अनुभव पनि थिएन। त्यो वडा कार्यालय स्थापना गर्नको निम्ति नै हामीलाई समय धेरै लाग्यो र हामीले चाहिँ स्थानीय सरकार सञ्चालन भन्ने पनि लगभग 3 वर्षमा मात्रै हामीले ट्रेनिङ लिन पायौँ। त्यसपछि मात्रै हामी चाहिँ वडा यसरी चलाउनुपर्छ, वडाको चाहिँ काम यसरी गर्नुपर्छ भन्ने चाहिँ अब यसरी चाहिँ हामी अगाडि बढ्यौँ। वडा चाहिँ चारको चाहिँ जनताको काम, यो चाहिँ वडा नम्बर चारको चाहिँ विकासको गतिविधिलाई चाहिँ अगाडि बढाउँदै हामी गयौँ। हजुर, तपाईँलाई जस्तो अब चुनावको पनि प्रेसर हुन्थ्यो होला होइन, अहिले यतिको बिताउन चुनावको बेला त निकै अब जनता सामु होइन विभिन्न आश्वासनहरू बाँड्नुभएको थियो नि त होइन, त्यस कारणले पनि प्रेस दबाब थियो होला नि। मैले चाहिँ कार्यकर्ताबाट चुनावको बेला आश्वासन भन्दा पनि पार्टीले मलाई टिकट दिनुभयो। हजुर, मलाई लागेको थियो म चाहिँ हाम्रो साँच्चै भन्ने हो भने महाकुलुङ गाउँपालिकामा माओवादीको सङ्गठन एकदमै कमजोर थियो। त्यो पनि फेरि हाम्रो चाहिँ महाकुलुङ चारमा एकदमै कमजोरी चाहिँ माओवादीको सङ्गठन भएको हिसाबले म जित्छु नै भनेर चाहिँ लागेको थिएन। तर मैले चाहिँ गाविस स्तर रहेर यहाँ चाहिँ सङ्घ संस्थामा क्लबमा चाहिँ काम गरेको हिसाबले यहाँको चाहिँ जनताले मलाई पत्याउनु भयो। मैले लगभग अहिलेसम्मको चाहिँ हिसाब गर्दाखेरि 22 वर्ष यस ठाउँमा रहेर चाहिँ जनताको चाहिँ निरन्तर काम गरेको छु, समाजको चाहिँ सेवा गरेको छु। त्यही हिसाबले पनि जनताले मलाई विश्वास गर्नुभयो, साथीभाइहरूले मलाई विश्वास गर्नुभयो। चाहिँ माओवादीको चाहिँ अब सङ्गठन नै राम्रो नभए तापनि चाहिँ मलाई विजय गराउनु भयो सबै साथीहरूले। र पनि चुनाव ताका मैले अघि पनि भने कसैलाई यसो गरिदिन्छु त्यसो गरिदिन्छु, यो गाउँको लागि यसो गर्छु त्यसो गर्छु, मैले एउटा शब्द पनि बोलिनँ। मैले मात्रै चाहिँ मेरो चुनावमा चाहिँ के थियो भने मैले लगभग 14-15 वर्ष काम गरेँ। यो काम तपाईँले देखिसक्नु भएको छ मेरो काम, यदि काम गर्न
सक्षम छ, काम गर्न चाहिँ सक्छन् भन्ने लाग्छ भने मलाई भोट दिनुहोस्। नत्र अब कुनै अरू दलका साथीहरू नै लैन चाहिँ जिताए पनि अब केही फरक पर्दैन भनेर मैले चाहिँ भोट मागेको थिएँ। हजुर, त्यही भएर मैले म विजय भएर यो वडाको लागि, यो पालिकाको लागि, यहाँ टोलको लागि यसो गर्छु त्यसो गर्छु नभनेको कारणले पनि त्यति नराम्रो चाहिँ साथीहरूबाट दबाबहरू आएको छैन। जस मैले सुनेको अरू वडा अध्यक्षहरू जति छ नि महाकुलुङ गाउँपालिकाको, एकजना हाम्रो जनसमुदायको आवाज हामी सुन्छौँ कि तपाईँको यो अन्य वडाको सबै अध्यक्षहरूले चाहिँ कुटाई खाइसके तर वडा चारले चाहिँ कसैले पनि आँट गर्दैन भन्ने एउटा जनसमुदायहरूको चाहिँ मैले सुनेको, सायद तपाईँको असल कामको कारणले नै होला। र तपाईँले जस्तो अहिले जुन कुराको पनि यसैमा तपाईँले दिनुहोला होइन कि अब तपाईँले यो वडा अब यतिन्जेल तपाईँ निर्वाचित भइसकेपछि आफ्नो वडा चारमा गर्नुभएको मुख्य मुख्य महत्त्वपूर्ण विकासका कामहरू के छन् बताइदिनुहोस् न। अब हामीले थाहा छँदैछ, हामीले चाहिँ निर्वाचित भइसकेपछि महाकुलुङ गाउँपालिकाको ले चाहिँ सोताङ गाउँपालिकाबाट आफैले रोड खनेर ल्याउनु पर्ने यी दुःख हामीले चाहिँ भोगेका छौँ। त्यो पनि लगभग दुई आर्थिक वर्षसम्ममा चाहिँ महाकुलुङको चाहिँ तिनसम्म मात्र आएर चाहिँ बस्यो रोड, रोकियो। हजुर, हामीले तिन आर्थिक वर्षमा बल्ल बल्ल चाहिँ हाम्रो चाहिँ वडा छुवाउने प्रयास गरियो गाउँपालिकाको चाहिँ रोड, रिङ रोडले चाहिँ हाम्रो चाहिँ एउटा वडा टिमको नै छलफल थियो होइन, मिसन भिजन बनाएर अगाडि बढ्यौँ। हजुर, अब रोड आइन्जेल हामीले ठुल्ठुलो चाहिँ परिकल्पना नगरौँ, साना साना तिना चाहिँ विकास पनि गर्नुपर्छ। अब कुनै चाहिँ ठाउँमा खानेपानीको चाहिँ मुहान चाहिँ 200,000 बनाइदियो भने त्यहाँ चाहिँ 200 घरलाई चाहिँ खानेपानीको चाहिँ सुविधा पुग्छ भने हामी त्यस्तोमा पनि लगानी गर्नुपर्छ। घाँस दाउरामा जाने बाटो चाहिँ अप्ठ्यारो छ भने त्यहाँ चाहिँ 3 घन्टा लाग्न समय लाग्छ भने चाहिँ बाटो बनाएर दिएर चाहिँ आधी घन्टामा आउन सक्छ भने त्यसलाई पनि प्राथमिकता दिनुपर्छ भन्ने हिसाबले हामीले सानातिना विकासबाट अगाडि बढ्यौँ। हजुर, त्यो ठ्याक्कै 2 वर्ष पार गरेर 3 वर्ष 3 आर्थिक वर्षमा चाहिँ यहाँ चाहिँ हामीले रोड ल्याइसकेपछि बल्ल बल्ल ट्र्याक्टरसम्म हामीले चाहिँ छिराउन सफल भयौँ। त्यसपछि सामानहरू आएपछि हामीले चाहिँ अलिकति ठुल्ठुलो विकासको पनि चाहिँ परिकल्पना पहिले नै थियो हाम्रो। सुरुमा हामीले खानेपानी बनाउने, त्यो खानेपानी पनि हामीले चाहिँ वडा नम्बर 4 1,30,00,000 चाहिँ हाम्रो निर्माण भएको छ। अहिले पनि हामी चाहिँ केही वडाको बजेटहरू छन्, निर्माण हुने क्रममै छ। फेरि हामीले चाहिँ गाउँघर क्लिनिकदेखि चाहिँ स्वास्थ्यको क्षेत्रमा भन्ने हो भने गाउँघर क्लिनिक स्थापना गरेर अहिले चाहिँ सामुदायिक स्वास्थ्य केन्द्र गत आर्थिक वर्षमा हामीले चाहिँ पक्की भवन पनि बनाइसकेका छौँ। अहिले हाम्रो चाहिँ निरन्तर 3 कर्मचारी चाहिँ हुनुहुन्छ त्यहाँ। फेरि अब शिक्षाको क्षेत्रमा भन्ने हो भने हामीले वडाले पनि धेरै नै गुदेल माविमा हामीले लगभग 30,00,000 जति बजेट विनियोजन गरिसक्यौँ। त्यहाँ पनि एकदमै राम्रो काम भइरहेको छ, भइसकेको छ। र तुमाउ आविमा पनि त्यस्तै 25,00,000 जस्तो हामीले चाहिँ त्यहाँ बजेट विनियोजन गऱ्यौँ, त्यहाँ पनि राम्रै भएको छ। र सहिद आबीमा पनि हामीले चाहिँ लगभग 18-20,00,000 चाहिँ लगानी चाहिँ बजेट विनियोजन गरेका छौँ, त्यहाँ पनि राम्रै काम भइसकेको छ। र शिक्षाको क्षेत्रमा भन्ने पनि शिक्षामा पनि अब धेरै नै चाहिँ फड्को मारिसकेको छ, पनि उन्नति भइरहेको छ, एकदमै उन्नति भइरहेको छ। हाम्रो चाहिँ गाउँपालिकाले शिक्षा अनुदानमा चाहिँ हाम्रो चाहिँ बासुकी आबीमा पनि राखेको छ शिक्षा अनुदान, शिक्षिकाहरू शिक्षकहरू होइन, गुदेल माभि त्यसै सहिद आबीमा। र फेरि गत आर्थिक वर्षमा मात्रै गुदेल माभिमा चाहिँ जिल्ला शिक्षा इकाइबाट चाहिँ 2 पक्की बिल्डिङ बनेको छ 4 कोठे, र त्यही खानेपानी पनि त्यहाँ बनेको छ, चर्फीहरू बनेको छ। र तुमो आबीमा पनि अब एउटा पक्की बिल्डिङ 4 कोठे बनेको छ, र वाटर सिल चर्फी अपाङ्ग मैत्री चर्फी पनि बनेको छ। फेरि सहिद आबीमा पनि अब शिक्षा अनुदानबाट चाहिँ हामीले 7,00,000 चाहिँ चर्पी निर्माण गरेका छौँ। यसरी शिक्षाको क्षेत्रमा महाकुलुङचाले धेरै फर्को मारेको चाहिँ मलाई लागेको छ अहिले। हजुर, तपाईँको महाकुलुङ चारमा जस्तो अहिले शिक्षा भयो, स्वास्थ्य भयो, त्यो कुरा भयो भने पर्यटन विकासमा पनि तपाईँले काम गर्नुभयो होला नि। हामीले पर्यटनको क्षेत्रमा पनि लगानी गरेका छौँ। हजुर, जुन यो अहिले हामी बसिरहेको छौँ ठ्याक्कै हाम्रो चाहिँ यो आसपासबाट नै अब हामीले सिलुचो पर्यटन पटमार्ग नामाकरण गरेर बाटो घरेटो बाटो निर्माण गरेका छौँ। यसमा हामीले सङ्घीय मानिने हेमकुमार राईको चाहिँ कोषबाट, सभासद कोषबाट लगभग हामीले चाहिँ सुरुको वर्षमा 20,00,000, दोस्रो वर्ष 10,00,000 गरेर चाहिँ हामीले 30,00,000 बजेट विनियोजन गरेर चाहिँ बाटो बनिसकेको छ। त्यसपछि गाउँपालिका
ले पनि चाहिँ निरन्तर रूपमा चाहिँ बजेट हाल्ने क्रम छ। जम्मै हामीले चाहिँ 40 लाख बजेट विनियोजन गरिसकेर यो बाटो निर्माणको क्रममा छ। हजुर, त्यस्तै अब हामीले चाहिँ यही पर्यटन पथमार्ग चाहिँ सिरुचसम्म कसरी पुर्याउन सकिन्छ भन्ने हिसाबले चाहिँ ओह्राले 5 लाख बजेट विनियोजन गरेर डिपिआर समेत यसपालि हामीले चाहिँ यही आर्थिक वर्षमा सम्पन्न गरेका छौँ। हजुर, जस्तो विकास योजना कुराहरू मेन मेन कुरा हामीले गरिसक्यो, सानातिना योजनाहरू पनि तपाईँले भइसक्यो भन्नुभयो। अहिले हामी जस्तो अब तपाईँको यो 4 वर्ष हुन्छ हामीले यो नेतृत्वमा लिएको, के छ त्यहाँ समस्याहरू, के कस्तो खालको दुःख पीडाहरू बोक्नु भएको छ? हामीले चाहिँ अब सुरुमा नै भौतिक विकास, पर्यटन, कृषि, हामीले चाहिँ अब यी कुराहरूमा पनि चाहिँ केही प्लान बनाएका थियौँ। हजुर, कृषिको क्षेत्रमा पनि हामीले चाहिँ अब केही रकमहरू विनियोजन त गऱ्यौँ, तर कृषि पशुमा अलिकति छिटो छरितो चाहिँ अब आम्दानी उपलब्धि नभएको हुनाले चाहिँ अलिकति सफल हुन गाह्रो हुँदो रहेछ। यी कुरा पनि हामीले थाहा पायौँ। कृषिमा जस्तो कृषिमा सबैले भन्ने गर्छ, कृषि एकदमै अब सबै रोजगारको लागि चाहिँ कृषि गर्नुपर्छ भन्छ, तर गर्नेहरूले चाहिँ भन्छ कि कृषिमा चाहिँ गाह्रो छ, किन गाह्रो छ त्यो तपाईँले केही अनुभव गर्नुभयो होला? कृषिमा मैले पनि एउटा चाहिँ प्लान बनाएको थिएँ, सामुदायिक बङ्गुर फर्मबाट चाहिँ सुरु गरौँ, सामुदायिक चाहिँ तरकारी खेतीबाट चाहिँ सुरु गरौँ, सतुवा खेतीबाट चाहिँ सुरु गरौँ, किबी खेतीबाट सुरु गरौँ भनेर त्यो सबै हामीले सुरु चाहिँ गरियो। तर अलिकति प्राविधिक कमजोरी भयो होला, बङ्गुरले पनि अलिकति राम्रो चाहिँ अब भएन। हजुर, र अहिले हाम्रो चाहिँ समग्र वराको नै सतुवा पकेट छ, सतुवा अहिले चाहिँ बढ्ने क्रममा छ, हाम्रो चाहिँ सतुवा रोपिएको छ। किबी पनि हाम्रो चाहिँ वडा नम्बरको 4 चाहिँ संयुक्त नै छ अहिले, संयुक्त रूपमा चाहिँ हाम्रो चाहिँ अब किबी खेती भएको छ अहिले। हजुर, र त्यसरी फेरि पशुपालन क्षेत्रमा हामीले चाहिँ प्रत्येक बाख्रा पालक कृषकहरूलाई हामीले चाहिँ बाख्रा वितरण पनि अब गाउँपालिको कार्यक्रम मार्फत वडा नम्बर 4 चाहिँ लक्षित गरेर विनियोजन गरेका छौँ। कृषिमा चाहिँ अलिकति टाइम दिन नसकिने जस्तो लाग्छ मलाई। हजुर, अब हाम्रो चाहिँ युवा साथीहरू चाहिँ यहाँ कृषिमा चाहिँ खट्ने साथीहरू पनि अब 24 घन्टा चाहिँ ध्यान दिन अलि नसकिने होइन, अब कहिले कतै चाहिँ पुग्नुपर्ने हिसाबले चाहिँ कृषिमा लाग्ने जो कोही हुनुहुन्छ यो चाहिँ मात्रै कृषिलाई सम्झेर बिहान बेलुका 24 घन्टा अब निरन्तर रूपमा चाहिँ कृषिमा लागियो भने चाहिँ सफल हुन्छ, नत्र चाहिँ सफल हुन गाह्रो जस्तो लाग्छ। हजुर, तपाईँलाई मैले कृषिकै प्रश्न गर्न लागिरहेको थिएँ तर तपाईँ आफैले नै एन्सर दिइहाल्नु भयो होइन, कृषिमा चाहिँ लाग्नको लागि चाहिँ निरन्तरता दिनु पऱ्यो, त्यहाँ ध्यान केन्द्रित गरेर चाहिँ कृषिमा लाग्यो भने चाहिँ कृषिमा सफलता हुन्छ, नत्र भने कृषिमा गाह्रो छ भन्ने चाहिँ तपाईँले महसुस गर्नुभयो। हाम्रो चाहिँ कस्तो बानी छ भने अब कहिले चाहिँ कहाँ पुग्नुपर्ने, कहिले चाहिँ साथीहरूसँग भेटघाट गर्नुपर्ने, कहिले चाहिँ अब अर्कै कार्यक्रमतिर पुग्नुपर्ने, यी समय यस्ता चाहिँ तरिकाले चाहिँ कृषिमा सफल हुँदैन। हजुर हजुर, कृषि र पशु भनेको चाहिँ अब नियमित रूपमा टाइम टेबलमा चाहिँ हामीले पशुलाई पनि घाँस दिनु पऱ्यो, कस्तो घाँस चाहिँ दिँदाखेरि चाहिँ उपलब्धि बढिदिन्छ, चाहिँ खर्का खरकहरू अथवा चाहिँ कस्तो ठाउँमा राख्ने, यी कुराहरू पनि हामीले चाहिँ प्राविधिक ज्ञानहरू भएन भने चाहिँ हामीलाई कृषिमा सफल हुन गाह्रो छ। तर अब अलिकति प्राविधिक ज्ञान पनि आफूले चाहिँ बटुल्ने लगानी अलिकति समय र सिप र पैसाकै गर्नुपर्ने हुँदो रहेछ। अब लगानी त अब भइ नै हाल्यो होइन, लगानी बिना चाहिँ कृषि पनि असम्भव नै छ, लगानी अब गर्नुपर्छ। त्यो पनि हाम्रो चाहिँ यो अहिले गरिरहेको कृषिले सफल हुँदैन नै लाग्छ मलाई चाहिँ, आधुनिकतिर जानुपर्छ। र पनि हाम्रो चाहिँ अलिकति यो के छ भने हाम्रो जग्गा पनि अब राम्रो नराम्रो मिलाउने क्रममा चाहिँ किताकाट गर्दै जानुपर्ने, साना चाहिँ बनाउँदै जानुपर्ने, यस्ताले पनि अलिक समस्या बनाएको देख्छु म चाहिँ। हजुर, अब चाहिँ अबको युवाहरूले चाहिँ म के आग्रह गर्छु भने जग्गा राम्रो या नराम्रो अलिकति अंश लाउँदा पनि किता नै चाहिँ बाँड्दाखेरि अलिकति अंश लाउँदा पनि सजिलो हुन्छ। अब हामीले चाहिँ अहिले यहाँको युवाहरू चाहिँ मिलेर 10 युवाहरू मिलेर चाहिँ ल एउटा चाहिँ फर्म खोलेर चाहिँ त्यो फर्म मार्फत चाहिँ अगाडि बढौँ, अब कृषि खेती गरौँ भन्ने हो भने चाहिँ यहाँ 50-60 रोपनी जग्गा पाउनु गाह्रो पर्छ। त्यो पनि अब सबैको चाहिँ आफ्नो नाममा भएकोले मिलाउनु गाह्रो पर्छ। त्यो भएकोको हिसाबले अब म चाहिँ युवा साथीहरूलाई के पनि आग्रह गर्छु भने अब चाहिँ तपाईँहरूले अंश लाउँदा पनि एकैचोटि ध्यान दिनु
जरुर देख्छु म चाहिँ हजुर त्यो प्रकारको सुझाव पनि दिन चाहनुहुन्छ हुन्छ अध्यक्षज्यू हामी धेरै लामो कुराकानी अब 14 मिनटभन्दा बढी भइसक्यो हामीले 10 मिनट 8 मिनटको कुरा गर्दै थियौँ अन्तिममा हाम्रो अब यो भिडियो हेरिरहनु हुने जनसमुदायहरूलाई विशेष तपाईँ अब एक प्रकार एक हिसाबले महाकुलुङ चारको अध्यक्ष मात्रै हुनुहुन्न महाकुलुङ गाउँपालिका लगायत जिल्ला सदस्यमा नेकपाको सदस्य पनि हुनुहुन्छ होइन नेकपा माओवादी केन्द्रको सदस्य पनि हुनुहुन्छ त्यसैले समग्र तपाईँको आउँदो मिसन भिजनलाई पनि हाम्रो दर्शकलाई बताइदिनु न अब अघि मैले एउटा कुराको जवाफ दिन भुलेछु तपाईँले चाहिँ वडा नम्बर सबैको चाहिँ वडा अध्यक्षले कुटाइ खाइसक्यो तपाईँले खानु भएन भन्ने कुराको चाहिँ मैले जवाफ तपाईँलाई अब दिनुपर्ने हुन्छ म अलिकति मुखको छुचो भए पनि मनको चाहिँ अलिकति अब राम्रै मान्छे जस्तो लाग्छ त्यो भएर पनि साथीभाइले धेरै माया गर्नुहुन्छ मैले चाहिँ सुरुमा भेट्दाखेरि सुरुमा फोन गर्दाखेरि साथीहरूले तपाईँ चाहिँ कमै रहेछ तपाईँ चाहिँ नराम्रो मान्छे भन्नुहुन्छ तर भेटेर चाहिँ अब काम गर्दै गएपछि तपाईँ चाहिँ अब मनको राम्रो रहेछ मान्छे तपाईँ चाहिँ विकास प्रेमी रहेछ भन्ने कुरा चाहिँ अब सबैको चाहिँ मुखबाट सुन्नु पाइन्छ यसमा म मलाई खुसी लाग्छ अनि यस मा पनि हाम्रो चाहिँ वडा कार्यालयले चाहिँ अहिलेसम्म अब विकासको रूपमा चाहिँ फर्को मारेको नै चाहिँ यहाँको जनताको बुझाइ यहाँको चाहिँ सबैजना मानिसले भन्नुहुन्छ र सबैको चाहिँ अब चित्त त बुझाउन सकिँदैन तैपनि अब लगभग मलाई लाग्छ 90% यहाँको चाहिँ आमा बुवा दाजुभाइ साथीभाइले चाहिँ हाम्रो चाहिँ कामको काममा हामीलाई चाहिँ सपोर्ट गर्नुभएको छ राम्रै काम गर्नुभएको छ भन्ने चाहिँ 90% जनताको चाहिँ यहाँ चाहिँ कुरा सुनिन आउँछ हजुर जस्तो अब अहिले मैले तपाईँलाई क्वेसन गर्नै बिर्सेछु कि जस्तो तपाईँ अहिले चुनाव हुँदैछ होइन मैले मिसन भिजन भन्नु त भने तर पनि तपाईँको अहिले आउँदो चुनावमै के तपाईँ फेरि पनि वडाबाट प्रतिनिधिको लागि उठ्न तयार हुनुहुन्छ होइन म चाहिँ हाम्रो पार्टीको पनि के छ भने हामी चाहिँ अब पालै पालो जानुपर्छ पालै पालो नेतृत्व गर्नुपर्छ पालै पालोमा चाहिँ नेतृत्व पुग्नुपर्छ नेतृत्व सम्हाल्नुपर्छ भन्ने पनि छ यो पनि मलाई त अब सही नै लाग्छ किनकि मैले चाहिँ अब 5 वर्ष यहाँको जनता काम चाहिँ राम्रो तरिकाले नराम्रो तरिकाले आफ्नै तरिकाले पनि गरियो अब कहिले सहज भयो कहिले असहज पनि भयो होला तैपनि अब चाहिँ म के भन्न चाहन्छु भने अब अरू नै साथीहरू आएर चाहिँ वडा हाल्नुपर्छ वडा चाहिँ अब हाक्नका निम्ति आफूले जानेको बुझेको सहयोग मबाट हुन्छ र मलाई चाहिँ के लाग्छ भने अब एउटै व्यक्तिले एउटै पदमा धेरै समय रहनु उचित हुँदैन किनभने हाम्रो चाहिँ अहिले मैले अघि पनि भनिसकेँ अहिलेको जनप्रतिनिधिलाई चाहिँ 90% जनताहरूले राम्रो काम गर्नुभयो ठिक छ भन्दै गर्दाखेरि फेरि हामीले चाहिँ 5 वर्ष हामी नै गर्छौँ भनेर पछि फेरि 5 वर्ष पछाडि त्यो 90% जनता चाहिँ 10% आएर चाहिँ तपाईँहरू यसो बिगार्नुभयो तपाईँले चाहिँ राम्रो गर्नु भएन भन्ने चाहिँ भन्नुभन्दा मैले चाहिँ राम्रै चाहिँ काम गरेर राम्रै चाहिँ हाई हाईबाट चाहिँ बिदा हुन चाहिँ म चाहन्छु त्यसैले अब हाम्रो युवा साथीहरू चाहिँ यहाँ चाहिँ जो कोही हाम्रो चाहिँ माओवादी केन्द्रको 101 हुनुहुन्छ महाकुलुङ चारमा पात्रहरू त्यो अब आएर चाहिँ वडामा अध्यक्ष बन्नको लागि पनि म त अनुरोध पो गर्छु सर र फेरि यहाँ चाहिँ मिसन भिजनको कुरा गर्नुभएको छ तपाईँले हामीले काम गर्दा गर्दै अब केही कामहरू चाहिँ अब गर्न सकिनौँ त्यो चाहिँ अब एउटा कामको रफ्तारमा पनि त्यो चाहिँ समयको माग पनि हुँदो रहेछ होइन र हामीले रोड खनेर पनि कति वर्ष चाहिँ अब राखेर मात्रै ग्राभेल सोलिङ लाउनुपर्ने स्तर उन्नति गर्नुपर्ने यसको चाहिँ मापदण्ड हुँदो रहेछ अब अहिलेको चाहिँ यहाँको जनताहरूले चाहिँ खै कालोपत्री खै चाहिँ यहाँको चाहिँ जनप्रतिनिधिले चाहिँ केही पनि गरेन खै पुल पुलेछ भन्ने कुरा गर्छन् तर हामीले चाहिँ 2 वर्ष अगाडि मात्रै यहाँ रोड ल्याउँदै गर्दाखेरि यहाँ चाहिँ गाडी आउँछ भन्ने कसैको सपना पनि थिएन अब गाडी आइसकेपछि अब सबैलाई यो आवश्यकताको कुरा पनि हो र चाहिँ रोडको चाहिँ कालोपत्री चाहिने चाहिँ पक्की पुलहरू चाहिने यी कुरा पनि जायज त हो तर अबले अबको भावी वडा अध्यक्ष चाहिँ र पालिकाले चाहिँ ध्यान दिनुपर्ने कुरा सबैभन्दा पहिले चाहिँ यो हुङ्गा खोलामा चाहिँ अब मोटरेबल पुल र चाहिँ कोङ्गो खोलामा मोटरेबल पुल यो चाहिँ हाम्रो चाहिँ गाउँपालिकाबाट डिपिआर पनि भइसकेको छ र त्यसको सँगसँगै हामीले चाहिँ यो रोडको स्तर उन्नति गर्नुपर्छ स्तर उन्नति भइसकेपछि हाम्रो चाहिँ 24 घन्टा चाहिँ हाम्रो यहाँ गाडी सञ्चालनको चाहिँ सबैभन्दा म आवश्यकता देख्छु र अर्को चाहिँ हाम्रो यो एयरपोर्टको पनि थोरै प्रसङ्ग म जोडिन जान्छु यसमै हाम्रै वडामा चाहिँ भएको हिसाबले
यहाँ हाम्रो एयरपोर्टको विषयमा कसैले चुनावी नारा पनि बनाउँछन्, कसैले चाहिँ यो अध्यक्षले चाहिँ पहलै गरेन भन्ने खालको आरोप पनि लाउँछन्। यसमा यथार्थ के हो भने यहाँ जग्गा पुग्दैन। यहाँ हाम्रो चाहिँ लगभग लम्बाइ 1500 मिटर हो, चौडाइ 700 मिटर हो, त्यहाँ चाहिँ अब हाम्रो डिपिआर भएको लगभग 700 मिटर मात्रै छ। यसको चाहिँ भविष्य के हो भन्दाखेरि हामीले यहाँ चाहिँ 55 सिटे एयरपोर्ट बनाउने हो। 55 सिटे एयरपोर्ट बनाइसकेपछि जुन ठुलो एयर प्लेनले चाहिँ यहाँ ल्याउने हो, र चाहिँ हाम्रो चाहिँ साना प्लेनहरूले चाहिँ लुग्ला लाने, फाब्रु लाने, चाहिँ अब जाजा लानुपर्ने, तुम्लिङटा लानुपर्ने, यहाँबाट चाहिँ लानुपर्ने, यी एयरपोर्ट चाहिँ बनाउनु पर्ने भएकोले जग्गाले चाहिँ पुगिरहेको छैन। अब यो पनि चाहिँ अब हाम्रो भविष्यमा बन्नुपर्छ। यो चाहिँ यहाँको चाहिँ अब जग्गा दाताहरूले पनि जग्गा कसरी हुन्छ निकाल्नको लागि मैले आग्रह पनि गर्न चाहन्छु। हजुर, हुन्छ अध्यक्षज्यू, तपाईँलाई यो समय लामो नै भनौँ, 20 मिनट होइन, आजकल हाम्रो जनसमुदायहरू पनि अल्छी भइसक्यो, स्मार्ट जमानामा धेरै लामो भिडियो पनि हेर्दैन क्या, त्यही कारण हामी यति यतिमै हाम्रो भिडियोलाई राख्नेछौँ। हुन्छ, अब वडाको चाहिँ गतिविधि राख्दै गर्दा त धेरै नै लामो समय जान्छ, यसमा पनि मैले अब केही अब छुट्याएर राखेको छु। हजुर, त्यसपछि अब केही समयमा पनि यसको चाहिँ वडाको गतिविधिहरू राख्न चाहिँ अब समय मिलेको खण्डमा म अर्को विभिन्न सानातिना विकासहरू भएका विकासहरू र चाहिँ अहिले गरिरहेको विकासहरूको विषयमा पनि म केही प्रसङ्ग जोड्नेछु। र अहिलेको समयमा चाहिँ तपाईँले सेवा मिडियाबाट हाम्रो चाहिँ वडा नम्बर 4 को गतिविधि र चाहिँ यहाँ भएका विकासहरू, यहाँ चाहिँ मेरो केही जीवन कथाहरू पनि समावेश गरेर चाहिँ तपाईँले यस च्यानलमा चाहिँ राखिदिनु भएकोमा तपाईँ लगायत यो तपाईँको सेवा च्यानल मिडिया टिमलाई नै धन्यवाद दिन चाहन्छु। हस्त, नमस्कार। हस्, धन्यवाद।